यस्य प्रसादकलया बधिर शृणोति पंगु प्रधावति जबेन च भक्तिमूकः अंध प्रपश्यति सुतं लभते च बन्द्या तं देवदेव वरदं शरणं गतोऽस्मि। यतिपदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरो भगवान लक्ष्मी नारायण को परम अनुग्रह द्वारा हामी एकादशी व्रत को महात्म्य प्रसंग श्रवण गर्दैछौं। वैशाख शुक्ल पक्ष की एकादशी युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, यसै त समस्त मानव मात्रलाई एकादशी को व्रत श्रेष्ठ व्रत हो, सबभन्दा व्रतानाम एकादशी मतम भन्नुभएको छ। व्रतहरूमा एकादशीलाई समस्त ऋषिहरूले आफ्नो मत प्रदान गर्नुभएको छ। एकादशी को व्रत गरे पछाडि अरू कुनै प्रकारको व्रत गर्नु पर्दैन। एकादशी व्रत सर्वश्रेष्ठ व्रत मानिन्छ। त्यसकारणले यहाँ युधिष्ठिर महाराज भगवान कृष्णसँग एकादशी को बारेमा सोध्दै हुनुहुन्छ। किनकि युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो, यज्ञ गरिसकिसके पछाडि एउटा समय हुन्छ मनुष्यको पनि सत्संग गर्ने। त्यो सत्संग गर्ने समयको उपयोग गर्दै हुनुहुन्छ युधिष्ठिर महाराजले। मानिसलाई 0 देखि 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, जहाँ गुरुकुलमा गएर बसेर पढ्ने, अध्ययन गर्ने, विभिन्न प्रकारका ग्रन्थ अध्ययन गर्ने, अनि 26 वर्षमा विवाह गर्ने र 50 वर्ष पर्यन्त गृहस्थाश्रममा रहने, सन्तान उत्पादन गर्ने, धन कमाउने, धर्म कर्म गर्ने, पुण्य यज्ञ यागादि सम्पन्न गर्ने, अतिथि सेवा गर्ने, अनि 51 वर्षदेखि 75 वर्ष पर्यन्त वानप्रस्थ आश्रममा एकान्तमा बसेर तप गर्ने, उपासना गर्ने, जप गर्ने, सन्ध्या वन्दन गर्ने, विशेष अनुष्ठान गर्ने र 76 वर्षदेखि 100 वर्ष पर्यन्त सन्यास आश्रममा रहने भनेर यस्ता नियम बनाइएका छन् धर्मशास्त्रमा। तिनै नियम अनुसार युधिष्ठिर महाराजले पनि लडाईँ सम्पन्न भयो, राज्य प्राप्त भयो, यज्ञ सम्पन्न भयो। त्यो यज्ञ सम्पन्न गरेपछि युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुभयो, विभिन्न प्रकारका प्रसङ्ग सोध्नुभयो र यसमध्येबाट एकादशीको व्रतको उपासना गर्ने तरिका, एकादशी कसरी गरिन्छ, एकादशीको महत्त्व के हो भनेर एकादशीको महत्त्वको बारेमा वर्णन सुन्न चाहँदै हुनुहुन्छ, वर्णन गराउन चाहँदै हुनुहुन्छ भगवानबाट। युधिष्ठिर महाराज भन्नुहुन्छ, वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं कोविदिस्तस्य कथयस्व जनार्दन। हे भगवान, हे जनार्दन, वैशाख शुक्ल पक्ष की एकादशी को नाम के हो, विधि के हो, फल के मिल्दछ, मलाई हजुरले बताउनु पर्यो भनेर भगवानसँग प्रश्न गरेपछि भगवान भनी बक्सिन्छ, कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। हे धर्मनन्दन, आउनुहोस् म तपाईलाई एकादशीको महत्त्वको बारेमा वर्णन गर्छु। सबभन्दा पहिले वशिष्ठो याम कथा पुरा रामाय पृच्छते। वशिष्ठ ऋषिले जुन कथा भगवान रामले सोध्नु भएको थियो र वशिष्ठ ऋषिले बताउनु भएको थियो त्यही सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजलाई भगवान कृष्णले। श्रीरामले सोध्नुभयो, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतम। म उत्तम व्रतहरूको बारेमा सुन्न चाहन्छु, हजुरले मलाई उत्तम व्रतको बारेमा बताइदिनु पर्यो। समस्त पाप नाश गर्ने, यो संसारका दुःख नाश गर्ने, हैन, दुःखमा भयमा पर्नु नपरोस्, जन्म मरणका जुन चक्रहरू छन् ती जन्म मरणका चक्रहरू पनि छुटुन्। किनकि जन्म दुःखम, जरा दुःखम, व्याधि दुःखम, पुनः पुनः अन्तकाले महादुःखम, तस्मात् जागृहि जागृहि जन्म दुःखम। जन्म दुःख हो, आमाका गर्भबाट जन्मिनु अत्यन्त दुःख हो, आमाका गर्भमा बास बस्नु पनि दुःख हो। जरा दुःखम, बुढापा त्यस्तै दुःख हुन्छ। व्याधि दुःखम, रोग लागेपछि अझै साह्रो दुःख हुन्छ। अन्तकाले महादुःखम, प्राण जाने बेलामा त्यस्तै दुःख हुन्छन्। यी दुःखबाट मुक्त गराउन हाम्रा महर्षिहरूले चाहिरहनु भएको छ। यहाँ भगवान पनि त्यही सोध्दै हुनुहुन्छ, यी समस्त दुःखबाट निवृत्ति केले हुन्छ,
हजुरले बताउनु पर्यो, किनकि वशिष्ठ ऋषि कुलगुरु हुनुहुन्छ। वशिष्ठ ऋषि भन्दै हुनु साधु पृष्ठ तो या राम, हे राम तपाईँले बडा सुन्दर कुरा सोध्नुभयो, आउनुहोस् म तपाईँलाई बताउँछु, व्रतको बारेमा नियमको अभाव बारेमा बताउँछु भनिकन हितका कुरा सुनाउन लाग्नुभयो। समस्त संसारमा मनुष्यहरूलाई हित गर्ने कुरा नै हाम्रा महर्षिले सुनाउनुहुन्छ। के भन्दै हुनुहुन्छ वशिष्ठ ऋषि भने वैशाख शीते पक्षे द्वादशी राम या भवेत् मोहिनी नाम या प्रोक्ता सर्व पापहरा परा। मोहिनी नाम गरेकी एकादशी, वैशाख शुक्ल पक्ष की एकादशी को नाम हो मोहिनी एकादशी, जो भगवान श्रीरामले पनि वशिष्ठ ऋषिसँग प्रश्न गर्नुभएको थियो र वशिष्ठ ऋषिले मोहिनी एकादशी को बारेमा वर्णन गर्नुभएको थियो। यी मोहिनी एकादशी कस्ती छन् त भन्दाखेरि समस्त पापलाई हरण गर्ने, मोहजालात प्रमुच्चेत पातकानाम समूहत, मोहको जाललाई नाश गर्ने, पातक समूहलाई नाश गर्ने। व्रतले पातक नाश हुन्छ, उपासनाले पाप नाश हुन्छन्, मनमा शान्ति मिल्दछ, आनन्द मिल्दछ। व्रत गरियो भने व्रत गर्नेवाला व्यक्तिका समस्त दुःख कष्ट पाप ताप जन्म जन्मान्तर गरेका कुराहरू नाश हुन्छन्। किनकि व्रत गरेपछि आफूलाई शान्ति मिल्दछ, आफूलाई विश्वस्त हुन्छ मैले व्रत गरेको छु, त्यो व्रतको प्रभावले मेरो जीवन सफलताको श्रेणीमा अवश्य जान्छ भन्ने भाव मानिसका मनमा हुन्छ। त्यसो भएपछि मनका ताप समाप्त हुन्छन्, शान्ति प्राप्त हुन्छ। त्यसकारणले एक मन भएर सुन्नुहोस् तपाईँ, जसको श्रवण गर्नाले मात्रै पनि समस्त पापहरू नाश हुन्छन्। सरस्वती नदीका किनारमा भद्रावती नाम गरेकी एउटा सुन्दर नगर थियो। त्यो द्युतिमान नाम गरेका राजा राज्य गर्दथे त्यो ठाउँमा। त्यसै ठाउँमा सोमवंशद्वारा उत्पन्न भएका राजा हे राम धृतिमान नाम गरेका यस्ता प्रकारका राजा राज्य गर्नुहुन्थ्यो हैन। द्युतिमान नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। त्यसै ठाउँमा एकजना वैश्य थिए, व्यापारी थिए। कस्ता थिए त भन्दा तत्र वैश्यो निवसति, धनधान्य समृद्धिमान वैश्य थिए। धनपाल जसको नाम थियो, धन सम्पत्ति वैभव ऐश्वर्य सबै थिए। भगवान विष्णुमा समर्पित थिए, भगवान विष्णुको सेवा गर्दथे। सदा सर्वदा भगवान विष्णुलाई नै परतत्व मानेर सेवा गर्दथे। पानी पियाउने ठाउँ बनाएको थियो, जहाँ घडा राखेको हुन्छ, ग्लास राखिदिएको हुन्छ, शरबत बनाइदिएको हुन्छ, हिँड्ने मान्छेले पानी पिउँथे। छाया बनाएको थियो हैन, आराम घर बनाएका थिए, वृक्ष लगाएका थिए, आँपका बरका पिपलका वृक्षहरू। विष्णु भक्तिमा शान्त मन सदा थियो। व्यापार गरे पनि 5 पुत्र थिए हैन, सुमना द्युतिमान शैव मेधावी सुकृति तथा। एउटा सुमना नाम गरेका छोरा थिए, द्युतिमान थिए अर्का, मेधावी थिए अर्का, सुकृति नाम गरेका अर्का 4 भाइ भए। 5औं थिए धृष्ट बुद्धि नाम गरेको 5औं पुत्र थियो। ती 5औं पुत्र चाहिँ पापमा रत भए हैन। दुष्कर्म गर्ने, व्यभिचार कर्म गर्ने, अर्काकी स्त्रीलाई जबरन बलात्कार गर्ने, यस्तो प्रकारको उनको सदा सर्वदा काम भयो हैन। र अभक्ष भक्षण गर्ने, आफ्नो महत्त्व बुझेन, आफ्ना पिताले गरेको धर्मको बारेमा उनले जान्न सकेनन्, बुझ्न सकेनन्। नसकेपछि यस्तै पाप कर्ममा निरत भएर रहन लागे। धेरै समय बित्यो, पिताले सम्झाउँदा पनि मानेनन्। सज्जनहरू, मान्छेले आफ्नो पूर्व जन्मबाट जे लिएर आएको छ त्यही नै प्राप्त गर्न सक्दछ। उपदेश निरर्थक बनेको छ। अनेक जन्मबाट उसले लिएर आएको जो छ त्यही मात्रै हुन्छ, उपदेश गरेर पार लाग्दैन। पिताले कति सम्झाउँदा पनि धृष्ट बुद्धिले त्यो पिताले भनेका कुरालाई मानेनन्। समय व्यतीत हुँदै गयो। अनेक प्रकारका दुष्कर्म गर्दै गर्दै चिन्ता परो हो जातो वस्त्रहीन क्षुधार्दित। तिनलाई बडा चिन्ता भयो, वस्त्र पनि छैन, क्षुधा भोकले पीडित भए, प्यासले पीडित भए। ती दृष्ट बुद्धि तिरस्कार सबैतिरबाट भयो हैन। गृहीतो राजपुरुषैर मुक्तस्य पितृ गौरवात। राजपुरुषहरूले पक्रेर लगे। अनेक दुष्कर्म गर्ने भएको हुनाले संविधानको उल्लङ्घन गरियो, शास्त्रको उल्लङ्घन गरियो, मर्यादा उल्लङ्घन गरियो। मर्यादामा बस्न सकिएन भने दण्ड दिनेवालाले, भौतिक दण्डाधिकारीले दण्ड गर्छन् र अन्तिममा देवदण्ड, राजदण्ड, देवदण्ड, पितृदण्ड, जे दण्ड मिल्नुपर्ने ती दण्ड अवश्य मिल्छन्। किनकि मर्यादालाई उल्लङ्घन गरियो भने। पितामाताको सेवा गरिएन, पितामाताले भनेका कुरालाई मानिएन, शास्त्रले भनेका कुरालाई
मान्न सकिएन, शास्त्रका वचनलाई पालन गर्न सकिएन, सन्त महापुरुषले भनेको कुरालाई मान्न सकिएन भने त्यसलाई राजपुरुषले पनि दण्ड दिन्छन्, देवदण्ड पनि मिल्ने गर्दछ, पितृदण्ड पनि मिल्ने गर्दछ। राजाका पुरुषले पक्रेर लिएर गए हैन। अब जाने कता के गर्ने, दृष्ट बुद्धि दुराचारी निबद्धो निकटेर दृढै, बन्धनमा बाँधियो त्यो दृष्ट बुद्धि। कहाँ जाने के गर्ने, न स्थातव्य नहि मन्दात्मन त्वया हैन। तिमी एक ठाउँमा बस्नमै सकेनौ, एउटा सत्कर्म पनि गर्न सकेनौ, पिता माताले भनेको कुरालाई पनि मानेनौ भनिकन यस्तो प्रकारले पिताले गरे त्यो बन्धनबाट निर्जगाम भया तस्य गतोसौ गहनम वनम। त्यो बन्धनबाट छुटाइदिएपछि डरले त्यहाँ बस्न सकेनन्, जङ्गलमा गए। जङ्गलमा अनेक प्रकारका भोकले प्यासले पीडित भए, चारतिर भने दौडिन लागे, कराउन लागे, मेरो रक्षा कसले गर्ला, मेरो रक्षा कसले गर्ला भनेर। मनुष्यले आफूले आफैलाई बुझ्नु पर्दछ, यो शरीर भगवत प्राप्तिका लागि निमित्त प्राप्त भएको हैन। हामीले यो शरीरद्वारा उपकार गर्न सकेनौँ भने हाम्रो जीवन बडा लथालिङ्ग हुन्छ। गङ्गामा एकजना सन्त नुहाउँदै थिए, 2-3वटा सन्तहरू साधुहरू गङ्गा किनारमा बसेर हेरिरहेका थिए। जीवन के हो त, परोपकार गर्नका निमित्त बनेको सज्जनहरू। एउटा सानो दृष्टान्त, नुहाउँदै गरेका सन्तका हातमा एउटा गङ्गामा बिच्छी बगेर आयो। त्यो बगेको बिच्छीलाई निकाल्ने प्रयास गरे ती गङ्गा स्नान गर्दै गरेका सन्तले। निकाल्ने प्रयास गर्दै त्यो बिच्छीले टोक्छ अनि फेरि हातबाट छुट्दछ, फेरि गङ्गा जलमा प्रवेश गर्दछ, फेरि गङ्गाबाट प्रवाहित हुन्छ, बग्दै जान्छ। फेरि सन्तले निकाल्ने कोसिस गर्छन्। 2-4 चोटि त्यो प्रयास गरेपछि त्यो बिच्छीले टोक्न छोडेन। छेउछाउ बसेका सन्तले भने कस्तो मूर्ख साधु रहेछ, बिच्छीले टोक्ने काम हो, टोकिरहेको छ, फेरि पनि त्यहाँ निकाल्ने प्रयास गरिरहेको छ। परन्तु त्यो बिच्छीले टोक्दै गरेका बिच्छीलाई निकाल्दै गरेका सन्तले छेउमा बसेका किनारमा बसेका सन्तलाई जवाब दिनुभयो, जब बिच्छीले आफ्नो धर्म छोडिन्, उसको धर्म हो टोक्ने, उसले आफ्नो धर्म छोडेको छैन भने म त मानव हुँ, साधु हुँ, सन्त हुँ, सन्यासी हुँ, मैले आफ्नो धर्म कसरी छोडौँ भनेर भनेपछि छेउमा बसेका सन्तहरू चकित भए। वास्तवमा हाम्रो जीवन परोपकारार्थमिदं शरीरम, यो शरीर परोपकार गर्नका निमित्त बनेको हैन। कुनै पनि विषम परिस्थितिमा हामीले हाम्रो जीवनलाई भगवानसँग सम्बन्ध गरेर समाज, देश, राष्ट्र, धर्म, संस्कृतिको सेवा गर्नुपर्दछ। यसरी सेवा गर्नुपर्ने शरीर पाएर पनि दृष्ट बुद्धिले गर्न सकेनन्। जङ्गलमा के खाउँ के लाउँ, कता प्यास पानीले युक्त भएर दुःखले घुमिरहेको बेलामा अब कहाँ जाने के गर्ने कोही पनि भएन। यस्तै अवस्था परेको बेला पूर्वजन्म कृतै पापै निर्मग्न पाप कर्मे, पूर्वजन्म आफैले गरेको पापको भयले यस्ता प्रकारले भने घुमिरहेका बेलामा जङ्गलमा नै कौडिन्य नाम गरेका एकजना ऋषिसँग भेट भयो र सोध्नुभयो, कौडिन्य ऋषिले तिमी कहाँबाट आएका हो, किन यस्तो दुःख पाइरहेका छौ? दृष्ट बुद्धिले भने म वैश्य पुत्र हुँ, मेरा पिताजी ठुलो व्यापारी हुनुहुन्छ, धर्म कर्म गर्नेवाला पनि हुनुहुन्छ, धेरै धर्म कर्म पनि गर्नुभयो। हामी 5 भाइ थियौँ, मेरा 4 भाइ दाजुहरूले सबै कुरो गरे परन्तु मैले गरिनँ। नगरेको हुनाले मैले भोको प्यासो भनेर संसारमा आएर दुःख भोग्नु पर्यो। गुरुदेव भनेपछि ऋषिले भन्नुभयो, सामान्यमा अब आउँदैछन् वैशाख शुक्ल पक्षकी मोहिनी नाम गरेकी एकादशी, ती मोहिनी नाम गरेकी एकादशीको व्रत तिमीले अवश्य गर्यौ भने तिमीलाई मेरो तुल्य, अलिकति एउटा मात्र एकादशीको व्रत गर्यो भने मेरो तुल्य फल प्राप्त हुनेछ र तिम्रो यो दुःख जाल समस्त छुट्नेछ भनिकन, धेरै धेरै जन्ममा उपार्जन गरेको पाप पनि नाश हुन्छ भनिकन कौडिन्य ऋषिले भनिदिनु भयो। र धृष्ट बुद्धिले पनि वैशाख शुक्ल पक्षकी एकादशीको व्रतलाई परिपूर्ण जसरी मनी ऋषिहरूले वर्णन गर्नुभयो, जसरी शास्त्रमा वर्णन गरेको छ तदनुकूल नै मोहिनी एकादशीको व्रत गर्नुभयो र दृष्ट बुद्धिले पनि आफूले गरेको पापलाई प्रक्षालन गर्दै गर्दै अन्तिममा भगवान विष्णुको लोकलाई प्राप्त गर्दा भए। यसकारणले एकादशीको व्रत गरिन्छ भने त्यो एकादशीमा गरेको व्रतको पुण्य अरू पुण्यको 16 कलाको 1 कला पनि बन्दैन, त्यति ठुलो पुण्य प्राप्त हुन्छ। एकादशीको अरू पुण्य सामान्य रहन्छन् भने एकादशीको पुण्य श्रेष्ठ रहन्छ भन्दै एकादशीको व्रत गर्नेवाला दृष्ट बुद्धि पनि ऋषिको उपदेशले मोक्ष पद प्राप्त गरे भने सामान्य रूपले हामीले पनि यदि एकादशी व्रतलाई उपासना गर्यौँ भने सज्जनहरू हाम्रा पाप ताप नाश भएर अन्तिममा भगवत लोक विष्णुको लोक प्राप्त हुन्छ र सदा सर्वदा हामी भगवानका नित्य निरन्तर लीला कथा श्रवण गर्दै गर्दै भगवानको कैंकर्य गर्दै बस्न पाउनेछौँ भन्ने कामना गर्दै गर्दै यो एकादशीमा महात्म्यलाई, एकादशी व्रतको महत्त्वलाई यहीँ विश्राम गर्छौँ। हरे हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।